Aakash Super Digital. Enjoy with us. किन हो माइली हेर न आज पनि बाख्राले बोका खोज्यो के भ्याउँछौ र ल किन छट्टाउँछौ हो माइली त्यति बोका भएको ठाउँमा त तिमी आफै लान सक्दैनौ र हुन्छ हुन्छ म लैजाउला अब तिमी खोलातिर जानला होला हो त बरु आऊ भोकला होला जाड खाएर जाऊ खासै खान मन त थिएन जाड भनिहाल्यो माइलीले खै ल्याउ ल्याउ ल आऊ बस बेना अब राम्री बुढी ब्या गर्छु भन्दै हिँड्या छौ रे खोलातिर पाइन्छ कि क्या हो बेना तिमीसँग कुरा आएर कसले सक्ने हो र मैले बिहे गर्छु भनेर कम्मर कसा छ रे त बेना तिमी अब मामाइजूले कुरा चलाइदिया हो क्या रे त्यही भएर त मलाई ब्या गर भनेको तिम्रो पनि स्वास्नी मरेको तिम्रो पोइटो मर्या छैन नि मैले मरे जस्तै हो त्यो मेरो लागि जापान गएको डढोस वर्ष भइसक्यो त्यो त्यो कुरा त तिमीलाई पनि थाहा छ नि बेना उतै बिहा गरेर बस्यो भन्छ मेरो लागि त त्यो मरिसक्यो मरि नै हालेको त छैन नि कोही न कोही पुरानो पोइ भन्छन् न कतै पछि फर्केर टुप्लुक्कै आइहाल्ने भयो कि न आट्टी बस्छ के माइली भोकमा पाएन मकैको ठ्याक पैसामा पाएन पोइ म बुढी भएर आएपछि के काम त्यो मुठ ढाटक ठेटै मरे हुन्छ त्यति साह्रो गाली पनि नगर भयो मान्छे नआएर के भयो त बेला बेलामा पैसा पठाएकै छ क्या रे पैसा आएर ढेँडो र माछा खाएर हुन्छ त बेना हेर न बुझी बुझी पनि बुझ पचाउँछ यो बेनाले त माइली पनि के साह्रो ठट्टा गर्छ हौ साँच्चै भनेको बेना मैले तिमी चाहिँ बुढी मरेको एक वर्ष नहुँदै अर्को बुढी खोज्दै हिँडेका छौ रे अब म त कुरेको यत्रो वर्ष भइसक्यो यो जाँड पनि नभइदिएको भए म पहिला नै बोलाउँथेँ होला केटाएटीलाई ढेँडो ओडालेर दिने मान्छे पनि भएन त के हेर्नु त त्यही भएर त मलाई बिहा गर भनेको तिम्रो दुईवटा छोराछोरी मेरो एउटा तिनवटा त हुन्छ नि तिमीलाई त म पाल्न सक्दिनँ भयो अब तिमी जापानी पैसा खेलाउने बानी परेको आफू त यी गाउँघरमा घाँस दाउरा कुटो कोडालो गरेको पैसाले तिमीलाई त लाली किन्न पनि पैसा पुग्दैन भयो डरौनी सालीमाथि आँखा गाडे रहेछ पो हामीलाई के हेर्थ्यो अब तिमी त अलि महँगो छौ क्या साली सस्तो सस्तो हेर्नु परेन त सस्तो त चाँडै फाट्छ नि भेना अब फाटेछ भने त टाली लाउन नि माइली कति ठाउँमा टाल्छौ है भेना च्याटिन टालेपछि त झ्याल झुरुटै गरेर च्याटिन्छ भेना सालीले जिस्कायो भनेर मन नदुख है किन मन दुखाउनु र साली भन्दा छिपेको जाँड बोलेको लागे साली ढेँडो र माछा खाएर मोटाउनु पर्छ बिहे गर्नलाई माइली सालीले दिएको आशिक ठ्याक्कै लागोस् मलाई ल लागे म अहिलेलाई चाहिँ होइन हौ बेना के को नुन खाएको कुखुरा झन् एक्लै झोक्राएर बसेछौ त अब एक्लै नबसेर के गर्नु त माइली कान्छीले त्यस्तो बिघ्न झुकाउँछ जस्तो लागेको थिएन झेल गरेर गई त अब कान्छीकै मेखै मारेर अर्की डुलै भिटाउने भए त त्यो चिम्सीलाई बिहा गर नि त अच्छा बेनालाई हेपेको सालीहरूले साह्रै हेप्यो हो यो सालीहरूले त त्यो चिम्सीको त दिन दिनै बिहे हुन्छ अरे त्यस्तोसँग बिहे गर भन्ने मलाई त्यो त ख्याल ख्यालकै भइहाल्यो नि साँच्चैको बिहा गर्नलाई त त्यसको भाउले जग्गा दिने अरे त्यही भएर चिम्सीको भाउजू अघि खोलामा त्यही भन्न आइथे अब भेनाको मनमा तोट परेको छ अरे त्यही भएर बिहे गर्छ कि भनेर सोध्न अरे दिन बिग्रेको बेलामा सबैले डाउ खोज्दो रहेछन् हो माइली अब तिम्रो पुरपुरोमा रहेछ भने एउटा न एउटा कसो नभेट्ला हो भेना त्यही भएर यस्तो बेलामा सम्हालेर बस्नुपर्छ भनेको त खै सम्हालिनुको त के कुरा भयो हो माइली अब त हाँस्न बोल्नै बन्द भयो भेना पनि जति पिर परे नि हाँस्न बोल्न त पर्छ क्या बाहिर हाँसेर के गर्नु भित्र मन एक्लै रुन्छ हाँस्न बोल्न मन लाग्दैन है भेना मन रोएको बेला धेरै वर्षदेखि रोएको मन छ भेना म भित्र पनि कसरी रुन्छ भन्ने कुरा मलाई पनि थाहा छ जति हाँसे नि जति नाचे नि मनको चरी उडेर वनतिर गइहाल्यो
वनमा जानेसँग उडेर जान सकिँदैन, फर्केर आइज भनेर आउँदैन है बेला। खै वनको चरी बनेमा मनको चरी मनैमा भइगयो हो माइली। बरु मनको पिर भुर्र उडेर वनतिर गइदिए हुन्थ्यो है बेना। मनमा बस्ने कुरा त साह्रै अप्ठ्यारो हुँदो रहेछ हो माइली। हाँस्न न बोल्न बनाएर गई, मनै भारी बनाएर गई। जोख्नी हो बेना कसको मनमा कति पिर छ भनेर? यसरी मनमा पिर पालेर राख्नु हुँदैन क्या बेना। मैले काहीँलाई चुट्क गाउन बोलाएछु, तिमी पनि आऊ है। कस्तो मिठो गीत गायौ नि बेना, मुटुमै लाग्यो मेरो त। बजाइराख्यौ मनको बारीलाई, के बिग्रन्थ्यो खुसी पारिराख्दा मनको चरीलाई। बजाइराख्यौ मनको बारीलाई ए बेना, मनको चरी भुर उडेर गए पनि एउटा वनको चरीलाई खुसी पारेर राख्दा के बिग्रिन्छ र तिम्रो? कस्तो घुमौरो कुरो गर्यो हो माइलीले त। अब वनबाट समातेर ल्यायो, पाल्यो, ठुलो बनायो, फेरि भुर्र उडेर गइहाल्छ त। चोट त आफैलाई त हो नि। बेला बेला पखेर काटिदिनुपर्छ क्या बेना, अनि उड्न सक्दिन के। चरा पाले पाले बुढो भएको बेनालाई पनि सिकाउन पर्ने रे। त्यस्तो भेटिएछ भने मै पालिदिन्छु माइली। मेरो बेना त कति जाती, मैले जे भने नि त्यही मान्छ है। साइलले भनेको कुरा बेनाले नमानेर भट। बेना त्यसो भए मलाई तिमी भोलि माछा मार्न खोलामा लैजाऊ है त। अब माछा मार्नु खोलामा तिम्रो के काम र माइली? तिमी के गर्छौ? मैले के गर्छु? जाल तिमीले तान्ने, मैले जालमा परेको माछा तप तप टिपेर राख्छु नि बेना है। अब माइलीलाई माछा र ढेँडो खानु मन लाग्यो जस्तो छ हो बेना। है तिमीले मलाई जहिले पनि ढेँडो र माछा खुवाउन सक्छौ। माइलीलाई जाँड लागेको छ कसो? गुन्द्रुक फकाउनु पर्दैन, साले पकाउनु पर्दैन, बुढापाकाले भनेकै उखान त हो। ठिक ठिक जा त तिमीलाई लागेछ बेना, सालीलाई होइन के पकाउने। गुन्द्रुक पकाउन पर्दैन, साली फकाउन पर्दैन क्या बेना। मलाई त झन् साह्रो टन्नेहरू देखियो क्या हो माइलीले। अचार के को पिनको साली कसको बेनाको ओ बेना। मलाई तिमीले भोलि माछा मार्न खोलामा लैजाऊ है। माछा परेन भने नि घाँस काट्न बन्न जाउँला नि है बेना। माइली लु छोड त मलाई, म तिमीलाई छोड्दै छोड्दिन। त्यसरी नच्याउ न हेटेरी छोडेको माइली, म तिमीलाई छोड्दै छोड्दिन। अबदेखि आइन्दा तिम्रो घरमा टेक्दै टेक्दिन ल। त्यस्तो नभन न बेना, कडा कुरुक पार्दियो कस्तो खालको। तिमी साली म बेना हुनु पर्ने थियो के? छरपाटे बेना तिमीलाई कडा कुरुक पार्दियो, जानले छोड्यो कस्तो बेना रहेछ। लौ हे साली नानीलाई सम्झेर आइपुगे म त। ए बेना पो आऊ एटै बस। अरू बेला आउँदा त कस्तो कस्तो लाग्थ्यो, आज त आफ्नै जस्तो लाग्यो। छुन पाए हुन्थ्यो मुनालाई, हत्केलामा लिन पाए हुन्थ्यो हजुर जुनालाई। छुन पाए हुन्थ्यो उनलाई।
बल्ल खायो बिना किन टेस्ट बोल्यो मन नपरेको शालीसँग बिहे गर्न परेर खुचिङ ए साँच्चै बिना तिम्रो मन ममाथि कसरी पलायो डिनै आउनु पर्दो रहेछ नि माइली मैले जिस्केर मसँग बिहे गर भनेको साँच्चै भयो है बिना ख्याल गर्दा स्याल पल्टिन्छ भन्छन् त्यही भएर ख्याल गर्नुहुन्न नि माइली मामा माइजूले घर बिग्रेको छोरी भिडाए भनेर कुनै गुनासो त छैन नि बेना छैन छैन त्यस्तो छैन यति मिठो भाका भएको साली नानी मामा माइजूले मलाई दिए तिम्रो मिठो भाकाले मेरो सबै दुःख बिर्सिदिन्छ नि साली मात्रै हो र म तिम्रो छेउमा बसेर सधैँ गीत गाइदिन्छु नि है बेना माइली म त कति भाग्यमानी है तिम्रो गीत सुनेर सधैँ निराउन पाउने भए ल भन त माइली तिमीलाई के गहना हालिदिनु पर्ने हो कुन्नी अरू केही किनिदिनु पर्दैन बेना एकपट्टि टिका अलिकति सिजोर किन्छौ भइहाल्छ नि कठैबाट बेना गरिब छ केही माग्नु हुँदैन भन्ने पनि थाहा छ है माइलीलाई धेरै गहना लाएर के नै हुन्छ र बेना पछि पछि कमाएर लाउँला नि तल माघे सङ्क्रान्तिको मेला लागिरहेछ तिमीलाई हामीलाई घुम्न पनि हुन्छ अनि तिमीलाई यसो एउटा टिल्लरी एउटा जन्टर हालिदिनु पर्यो मलाई त केही चाहिँदैन तिम्रो माया मात्रै भए पुग्छ ल तिमीहरू जाऊ लुजाऊ भोलि बिहानै उठेर सुँगुर पाटा खेलाउनु पर्छ अहिले गएर सुटोटो लुजाऊ एक केटी हो आज त हामी तपाईँहरूसँगै सुत्ने हो आज हामी यहीँ सुत्ने हो माइली त्यो एक बोतल ल्याऊ साह्रै क्यारम क्यारम भयो कस्तो क्यारो क्यारो हुन्छ र यो केटा मान्छेको जातलाई जहिले रोसेको टलटलमा बस्नु पर्ने काम कुरो एकातिर कुम्लो बुके ठिमिटेर भनेको यही हो बिहारेकै रात त यति साह्रो नपड्कन हौ लौ यति साह्रो गाली नगर न त खै म राखिदिन्छु समट त यो बच्चाहरूलाई सुटाउनु हो माइले अब मैले कसरी सुटाउनु रहेछ है एक दुई तिन होइन कति खेलेको तिमीहरू त भोलिबाट स्कुल जान पर्दैन कि के हो सुकु अल्टो सर तिमी अल्टो सर न बच्चाहरू सुट्यो कि किम पनि सुट न त म र त्यही यस्तो मान्छेले किन बिहा गर्नु पर्यो कि रे